आदरणीय दर्शकहरु नेपालको इतिहासमा दोस्रो पटक संविधान सभाको निर्वाचन सम्पन्न भएको छ र मतपरिणामको नतिजा पनि आइसकेको छ। नेपालको सबैभन्दा पुरानो र प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस सबैभन्दा ठूलो पार्टी भएको छ। अब सबैको ध्यान छ नेपाली कांग्रेसतिर। नेपाली कांग्रेसले कसरी राष्ट्रिय सहमतिको सरकार निर्माण गर्छ, मुलुकलाई कसरी निकाह दिन्छ, कसरी संविधान जारी गर्छ र आज हामी नेपाली कांग्रेसका सभापति र इमानदार एउटा राजनेता सुशील कोइरालाको बाल्यकाल कसरी बित्यो, उहाँ कसरी राजनीतिमा र उहाँले साँच्चिकै कहाँ पढ्नुभयो र उहाँको बिपी कोइरालासँगको सम्बन्ध कस्तो थियो भन्ने बारेमा एउटा रोचक र विशेष कुराकानी गर्दैछौँ। सुशील कोइरालाजी, यहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो? बाल्यकाल मोरङमा, विराटनगरमा। विराटनगरमा हामीहरू सबै एकै उसमा बस्थ्यौँ। पिताजी मेरो फादर, अनि पिताजी सानो दाजुहरू सबै उसमा त्यसरी त्यही बाल्यकालको इम्प्याक्ट त हो नि। बिपी सानो दाजुप्रति जुन आकर्षण, त्यत्रो आकर्षणको केन्द्रबिन्दु नै उहाँ हुनुहुन्थ्यो। उहाँकै त्यो पिताजीको लाइफ, उहाँको म पिताजीलाई कृष्ण प्रसाद कोइराला, उहाँ फेरि त सानै सानो ऊ थियो, सानो सानो कुराको थियो। त्यो बेलामा एकदम झलक सम्झिन्छु क्या। कस्तो झलक सम्झिनुहुन्छ अहिले पनि त्यो विराटनगरलाई कसरी सम्झिनुहुन्छ? अब हामीहरू त्यहाँ ऊ गर्दाखेरि बस्थ्यौँ। पिताजीको पनि के थियो भने थुङ मार्ने हुन्छ नि, यसो यसो कपालहरू यसो यस्तो गरिदिने ऊ गर्ने, त्यस्तो चाहिँ त्यो हुन्थ्यो। अनि चल्ने जोरवाला, चल्ने जोर गरम भन्ने आउँथ्यो, सबजना ऊ गर्ने। र अब त्यो जति जति अन्तखेरि हुँदै गयो उमेर। तपाईँको स्कुल जीवन चाहिँ कहाँबाट सुरु भयो? हजुर, चाहिँ नि फरेस्टमा हुनुहुन्थ्यो, फरेस्टमा डिएफओ। त्यसपछि फेरि यो तपाईँको बुवा डिएफओ हुनुहुन्थ्यो। त्यसपछि अन्तखेरि उहाँ कैलाली कञ्चनपुर, कैलाली उसमा त्यहाँ वन विभागमा काम गर्नुहुन्थ्यो, वन विभागमा डिएफओ हुनुहुन्थ्यो। त्यो अब अलि सामान्य पढाइ लेखाइ त्यही भयो, तर त्यहाँ पढाइ लेखाइको अवस्था थिएन, कारण स्कुल राम्रो थिएन, ऊ थिएन। त्यसपछि हामीहरू नेपालगञ्जमा, हामीहरू तिनजना दाजुभाइहरू नेपालगञ्जमा गयौँ। नेपालगञ्जमा उहीँ एकजना साथी, हाम्रो बुबाको साथी त्यहाँ बस्यौँ। त्यहीँ अन्तखेरि चार पाँच क्लास प्राइमरी उसमा त्यहाँ बस्यौँ। मान्छे बसाइ सराई चाहिँ नेपालगञ्ज भएको हो तपाईँहरूको? विराटनगरबाट? विराटनगर नै हो प्रपर। उहाँ र फादर नो, उहाँ त सर्भिसमा हुनुहुन्थ्यो, सर्भिसको सिलसिलामा उहाँ लास्ट उसमा चाहिँ नि फरेस्टको चिफ कन्जर्भेटर भएर रिटायर हुनुभयो नेपालगञ्जमा। अन्तखेरि उहाँले चाहिँ नेपालगञ्जमै बस्ने ऊ गर्नुभयो, त्यहाँ घर बनाउनुभयो। त्यसपछि अन्तखेरि कोही अब कोही हामीहरूको जग्गा जमिन सब विराटनगरमा, अनि फेरि अब उसको अशोक चाहिँ उहीँ बस्यो, विराटनगरै बस्नु भएको छ। म चाहिँ नि नेपालगञ्ज मैले चुज गरेँ। किन रोज्नुभयो तपाईँले नेपालगञ्ज सभापति? किन चुज गरेँ भनेदेखि नेपालगञ्ज असाध्यै पिसेको जस्तो लाग्यो मलाई, क्या हर मान्यमा पिसेको, सोसल्ली कल्चरल्ली पोलिटिकल्ली जुन कन्सियसनेस हुनुपर्ने त्यसको अभाव र त्यहाँको विकास निर्माणलाई अफेक्ट गरेको कुराहरू, त्यसले गर्दाखेरि मलाई लाग्यो कि जुन जिल्लामा दुःख छ त्यहीँ बस्नुपर्छ, त्यसैले बनाउने, त्यहीँ कल्टिभेट गर्ने, एउटा डेमोक्रेटिक कल्चर पनि डेभलप गरेर जाने ऊ गर्ने भनेर। अन्तखेरि मैले नेपालगञ्ज ऊ गरेको
तपाईले काम गर्नुभयो नेपालगञ्जमा कृषिको काम गर्नुभयो खेती किसान गर्नुभयो त्यहाँ सबैभन्दा सुखा जुन सुखा क्षेत्र थियो पानी पानीको उसमा मात्रै त्यहाँ खेती गर्ने सिँचाइ उचाइको व्यवस्था थिएन र सबैभन्दा के भनेदेखि यो सिक्ता अहिले सिक्ता परियोजना त म हेर्नु जान्नु त्यहाँ सिक्ता म गएको छु सिक्ता परियोजना मैले निरीक्षण गरेको छु हेर्नु कस्तो ठुलो त्यहाँ अलुभोको उसमा त्यहाँ सबभन्दा पहिले किसानहरूलाई त्यहाँका किसानहरूलाई होस् सहुलियत होस् भनेर अर्को सिक्ता सिक्तामा उ आज नहरहरू बनिरहेको छ अहिले स्थिर उसमा चाहिँ अब झाडैले पानीहरूको हुन्छ व्यवस्था हुन्छ त्यसले कति हजारौँ बिघा जमिन सिन्चित हुन्छन् त्यहाँ त्यस्तै अनि केही सानैको भए पनि मानिसहरूले रोजगारीको काम हुन् ट्रेनिङहरूको निम्ति भनेर भेरी टेक्निकल इन्स्टिच्युट त्यहाँ पाँचवटा विकास क्षेत्रमध्ये त्यहाँ जब सुरुमै विजयबाबु जब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो गरेर त्यहाँ चाहिँ अनेक किसिमका ट्रेनिङहरू दिइन्छ सानो एसएलटी फेल भएको आठ दस क्लास पढेर पनि त्यस्ता मानिसहरूले पनि सिक्ने मौकाहरू मोटर मेकानिकको ऊ गर्न सक्छ कार्पेन्ट्रीको उहरू गरेर आफ्नै अङ्कै रोजगार गरेर सब ओभरसिय अब इन्जिनियरिङ उसमा लग्दैछ छिटै त्यहाँ इन्जिनियरिङ कलेज पनि त्यसै मार्फत हुन उसो भए तपाईँले क्याम्पस जीवन चाहिँ पढ्दाखेरिको कुरा गरौँ अहिले क्याम्पसमा अब तपाईँ धेरै अघितिर आइसक्नु त्यसपछि म जहाँ पढ्ने भनेको त्यहाँ नेपालगञ्जमा तिन चार पाँच क्लाससम्म पढ्यो भने चार क्लाससम्म पढेर त्यसपछि अनि फेरि उहाँ दिदीको मेरो दिदीको बिहा फैजाबाद बिहा छ भिराज रङ्गनाथ शर्मा हुनुहुन्थ्यो उहाँ त एक्जाइलमा राणाकालमा एक्जाइलमा बसेको र उहाँहरू फैजाबाद अयोध्यामा बस्नुहुन्थ्यो अन्त फेरि उहीँ गएर उहाँ फेरि त्यही प्राइमरी शिक्षाहरू त्यही गएर भयो अनि माध्यमिक शिक्षा कहाँ भयो उहीँ बनारसमा त्यसपछि बनारसमा पढ्यो बनारसमा तपाईँ कस्तो विद्यार्थी हुनुहुन्थ्यो सामान्य विद्यार्थी यो म कुनै एकदम फर्स्ट ग्रेडर विद्यार्थी थिएन स्कुल र कलेज पढ्दाखेरि तपाईँलाई नपढेको भनेर शिक्षक शिक्षिकाले गाली गरेको दिन याद छ सभापतिज्यू तपाईँलाई होइन प्राइमरीमा छोद्धाखेरि अब हुन्छ नि केटाकेटी उसको अयोध्यामा बाल्यकालमा हुन्छ नि अयोध्यामा पढ्दा त्यो बेलामा अहिले जस्तो यो ऊ थिएन क्या त्यो बोकेर त्यो ब्यागहरू रुपच्याकमा बोकेर जान्छ नि सानैदेखि त्यो थिएन त्यो बेलामा काठको पाती हुन्थ्यो काठको अनि फेरि त्यो म कलम त्यो गरेर आफै त्यसलाई मुसी बनाइकन सेतो अनि लेख्नुहुन्थ्यो तपाईँहरू त्यसरी अन्त त्यसमा त्यसरी हुन्थ्यो त्यसले भन्थ्यो कि त्यसले राम्रो अक्षर लेख्न ऊ गर्छ सेट गर्छ त्यसरी तपाईँको अक्षर अहिले पनि राम्रो छ नि थाहा छैन राम्रो नराम्रो र त्यस कारणले त्यसरी छैन उहाँ किनभने कोइराला परिवारको इतिहास हेर्दाखेरि पढ्नुपर्छ र अनुशासनमा बस्नुपर्छ भन्ने एउटा नजिर छ कोइराला परिवारमा अनुशासन कडा हुन्थ्यो कि हुन्थेन अनुशासन भनेको त सेल्फ हो नि बुझ्नुहोइन आफूले सफुर्त हुने कुरा हो अनुशासन भनेको त्यो कहीँ अनुशासन भनेको त्यो लाद्ने अनुशासन होइन यत्रो फ्रिडम थियो बुझ्नुभयो फ्रिडम स्वतन्त्र थियो कोइराला परिवार एकदम पिताजी हेर्नुहोस् पिताजी अब कृष्णप्रसाद कोइरालाको हिस्ट्री त तपाईँलाई थाहा छ पिताजी अब पिताजी कस्तो हुन्छ भने त्यो बेलामा उनीहरू बुहारी सुशील भाउजूहरू सुनाउनुहुन्थ्यो क्या सुशील भाउजूहरू भन्नुहुन्थ्यो जस साइकल चलाउने घोडा ऊ गर्ने स्विमिङमा जाने त्यही बेलामा
तपाईले साइकल पनि चलाउनु भो साइकल त चलाउने मामुली कुरा भने अब साइकलै त हुने मेरो घोडा पनि चढ्नु भो तपाईले घोडा पनि चढ्नु भो हैन बाल्यकालमा पछि फुटबल भलिबल खेलकुदमा तपाईको केमा रुचि थियो भलिबल हेर्नु उतै स्पोर्ट्समा त त्यो भएर अब उसमा पढ्दाखेरि अब तपाई चेस चाहिँ खेल्नु चाहनुहुन्थ्यो कि चाहनुहुन्थेन खेल्नु भए भएन चेस खेलको एउटा छ नि राजनीति गर्ने मान्छेले चेस खेल चाहिँ खेल्नै पर्छ भनेर भन्छ हैन चेस खेल्छ चेस खेल्छ तर राजनीति मान्छेले चेस खेल्ने भने त्यस दृष्टिकोणले होइन हामीहरू आफ्नो घरमा घरमा बसेर चेस चेस खेलिन्छ तपाईँ हिरो बन्न चाहनुहुन्थ्यो भन्ने कुरा पनि थियो त्यति त्यो बेलामा सबै भन्छन् हिरो भन्थ्यो सुशील कोइराला एकदम स्मार्ट व्यक्तित्व हो सुतमा आइन्थ्यो म तपाईँलाई देखेपछि धेरै मान्छेहरू चाहिँ भन्यो नि एउटा भन्छ तपाईँको रूप जुन किसिमको व्यक्तित्वबाट प्रभावित हुन्थ्यो अरे तपाईँको त्यतिखेर युवा अवस्थामा अमेरिका जाने तपाईँको चाहना किन पुरा भएन होइन अमेरिका जाने चाहना होइन मेरो सबै सेट भइसकेको थियो जाने हलिउड जाने भनेर लास्टमा यो 16 सालको काम भयो अब सान्दाजीहरू जेल परेर मलाई त्यो जाने ऊ भएन हलिउडमा फिल्म खेल्न जाने अवसर तपाईँको 17 सालको काण्डले गर्दाखेरि पुरा हुन सकेन पुरा हुन होइन त्यो खतम भयो च्याप्टर क्लोज भयो च्याप्टर क्लोज भयो त्यसपछि अनि फेरि यो जुन काण्ड हो त्यसबाट हामीहरू फेरि बनास बनासमा गयौँ बनासमा भाउ सुस्ता भाउजू उहाँको परिवार चान्दाजुको परिवारको भाइ भाइहरू बहिनीहरू साना साना थिए अनि फेरि एज ए भन्नुहोस् न गार्जियन गार्जियन जस्तो त्यहाँ बस्यो त्यहीबाट अनि फेरि पोलिटिक्स पनि अब जाने अब त्यहीँ बसेर मात्रै ऊ नहुने त्यहाँ सबै हेर्ने ऊ गर्ने गर्दै दुःख पनि थियो असाध्य दुःख थियो उसको त्यसपछि त्यहाँको अलिक केही महिना नोकरी पनि गरेँ मैले उसमा तपाईँले आजको दिनमा के अरे लाखौँ लाख नेपाली जनताको तपाईँ प्रिय नेता हो सुशील कोइरालाजी तपाईँलाई धेरै जनताले मन पराउँछ तपाईँको सादगीपन अत्यन्त सरलता तपाईँको सबैभन्दा ठुलो एउटा सम्मानको एउटा प्रतीक हो आज हामीलाई बताइदिनुहोस् त तपाईँ यदि अमेरिका गएर हलिउडमा फिल्म इन्डस्ट्रीमा गएको भए के हुन्थ्यो होला अब के कल्पना गर्ने अब के हुन्थ्यो यो फिल्ममा हुन्थेन होला सबैभन्दा त्योभन्दा पनि त्योभन्दा पनि जुन नेपालमा सान्दाजुहरू जेलमा पर्नुभयो त्यो ठुलो एउटा सदमा हो नि ठुलो सख त्यसलाई अब कसरी त्याग दिनुभयो है तपाईँको जुन एउटा लक्ष्य थियो त्यो नै त्याग दिनुभयो जाने अब त्यो त पढ्ने सिलसिलामा उठेको कुरा नि थियो सान्दाजु प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यो बेला बिपीले भन्नुभएको थियो तपाईँलाई जानको लागि अनुमति दिनुभएको थियो तपाईँलाई अमेरिका जान होइन म आफै गरेँ नि आफै गरेँ अनि फेरि सान्दाले भने सान्दाले त्यो मैले एम्बेसडर थिएँ अमेरिकन एम्बेसडर उसँग कुराहरू सबै मिलाएको पछि उसले भनेछ अब उसको जहिले फेब्रुअरीमा कन्फर्मेसन मेरो आउँदै थियो बुझ्दैन अब डिसेम्बरमै ऊ भयो डिसेम्बरमा 3 महिना पछि डाक्टरगिरी जब भयो नि पञ्चायत उसबाट प्रधानमन्त्री हुँदाखेरि उसले बोलायो किन लाइफ लाइफ ऊ गर्छु तिम्रो कन्फर्मेसन आयो उहाँ हलिउडबाट अमेरिका जाने बस्नु हलिउडबाट प्रस्ताव आएको कुरा उहाँले बताउनु भयो उसमा तुलसीगिरीले उहाँले भन्नुभयो हौ ऊ गर किन जीवन बर्बाद गर्छु भने जस्तो मैले खबरहरू पठाउनु भयो मेरो फादर कहाँ उसका तर अब सान्दाजीहरू म कल्पना नै गर्न सक्दिनँ त्यहाँ सान्दाजीहरू जेलमा अब फेरि त्यो अवस्थामा अब फेरि छोडेर जाने भन्ने कल्पनाभन्दा बाहिरको कुरा थियो तपाईँ राजनीतिमा कसरी आउनुभयो राजनीतिमा हेर्नु म फेरि मेरो फादरको बिरगन्जमा ऊ 7 सालको कुरा हो 7 सालमा जब पिताजी त्यहाँ डिएफओ हुनुहुन्थ्यो अनि त्यही पढ्थ्यौँ है त्यहाँ उसको के भन्छ बिरगन्जको ठाकुरराम स्कुल अहिले त कलेज भइसक्यो
हाई स्कुल थियो त्यहाँ पढ्थ्यौँ त्यही बेलामा अन्तखेरि सात सालको क्रान्तिको दौरान अनि अब सानै त थियो उहाँहरू कति वर्षको थियो म 8-9 क्लासमा पढ्थेँ अन्तखेरि यो प्याम्पलेटहरू ऊ गर्ने प्याम्पलेटहरू लिएर जाने बाँड्ने ऊ गर्ने यसो पोस्टरहरू तास्ने खुब रमाइलो थियो क्या त्यो तपाईँको राजनीतिमा आउने प्रेरणाको व्यक्ति चाहिँ को हो त उसको बिपी कोइराला बिपी कोइराला कारणले तपाईँ राजनीतिमा आउनु होइन त्यो लाइफ त्यो किनभने मेरो आमा विराटनगरमा पिताजीले नै बिहा गराउनु पिताजीको साली होइन हामी सानीमा मेरो ठुलो आमा सानीमा सान्दाजी र हाम्रो रिलेसन एउटा बहिनीको छोरा हामीहरू एउटा त्यस्तो उठ्यो र उहाँ त आमाहरूले भन्नुहुन्थ्यो आमाले उहाँहरूको लभ म्यारेज भएको कोइराला परिवारमा त लभ म्यारेज त त्यो सामान्य भइसक्यो होइन त्यो बेलामा कल्पना गर्नुहोस् न त्यस्तो बेलामा अनि फेरि पैसा वैसा थिएन बुझ्नुभएन अनि फेरि सुनेको पाँच रुपियाँ दुई पाँच सात दस रुपियाँमा बिहा ऊ भएको त्यस्तो अवस्था पिताजीले छँदाखेरि बिपी कोइरालालाई तपाईँ कसरी सम्झनुहुन्छ आजको दिनमा नेपाली राजनीतिमा उहाँ एउटा भिजनरी एउटा यस्तो दूरदृष्टि उहाँको थियो र यस्तो स्ट्रङ मेमोरी मैले कसैको पाएको छैन पछिको दाजुको पनि मैले देखेँ हर घटना उहाँ आफ्नो जब हामीहरू बनारसमा चन्दाजी यहाँबाट छुटेर जब बनारस आउनुभयो बनारस आएपछि अन्तखेरि त्यहाँ नेभी सङ्घका केटाहरू आउँथ्यो कि नेभी सङ्घ थियो बनारसमा हामीहरू अन्तखेरि चन्दाजीसँग भेट्न आउँथे अनि चन्दाजीले देखेर सत्य चिन्ने हेर्नुहोस् ए तिमी फलानाको छोरा भन्नुहुन्छ मुख हो मिल्ने क्षमता दूरदर्शिता स्मरण शक्ति भएको लिडर यस्तो स्ट्रङ स्मरण शक्ति भएको हुन्छ अनि म तिम्रो घरमा बसिरहेको छु तिम्रो अनि कतिसम्म बनाइदिने भन्छ नि त्यो नजिकको छेउमा तिम्रो घर त्यहाँ पिपलको रुख अनि यति सिँढी सिँढीसम्म बनाइदिने ऊ त आवाज चन्दाजीको त्यो प्रतिभा विलक्षण प्रतिभाको व्यक्तित्व थियो र त्यही सबैसँग मिल्ने क्या केटाकेटीहरूसँग पनि ऊ गरिदिनु भएको छ युवाहरूसँग पनि घुल्ने गर्नुभएको छ बुढाहरूलाई सम्मान गरेर गर्ने त्यो त कोइराला परिवारको ब्युटी नै हो नि सबैसँग मिल्न सक्ने क्षमता भएको परिवार हो होइन मैले कतिसम्म देखेको छु बनारसमा विजय बाहिरबाट मानिस आउँथे होइन अब बनारसमा त्यतिको पनि सानो किरायमा घरमा हामीहरू बस्थ्यौँ अब ठुलो परिवार त्यतिको पनि परिवार सबै सारा बनारसमा बस्ने अन्त बाहिरबाट मानिस आउँथे अब सुत्ने ऊ हुन्थेन जाडोको बेला अन्त अब यस्तो कि ठुलो कोठा पनि हिँड बिचरा दामा बिचरा त्यही सबै भन्ने त बडा अन्तखेरि राति कसै ओर्ने पुगेन कसै जाडोको याममा बास असाध्य जाडो थाम तपाईँ 15 सालपछि काङ्ग्रेसको दुइटै आयो होइन बिपी कोइराला प्रधानमन्त्री बन्नुभयो त्यसपछि 17 साल आयो 17 सालको काण्डपछि तपाईँ प्रभावसँग जानुभयो कि नेपालमै बस्नु होइन के भयो भनेदेखि यहाँ हेर्नुहोस् यहाँ 17 सालको भएर पक्रेर सबै लग्यो अनि फेरि एकजना मेरो साथी थियो यहाँ यो हिन्दुस्तान स्टार्टरमा शर्मा भन्ने के कृष्ण क्या बुझ्नुभएको छैन अहिले मरे ऊ पनि सन्दर्भबाट मान्ने उनीहरू झन् दार्जिलिङका हुन् नेपाली तर हिन्दुस्तान स्टार्टर कलकत्ताबाट निस्किन्छ त्यसको रिप्रेजेन्टेटिभ यहाँ थिए अनि के हो भने काण्ड भयो हेर्नुहोस् काण्ड भएपछि अन्त उसले अब त्यो त
तपाईँ जस्तै चल्दा पर्दा थियो उसले उनकै के गर्यो भनेदेखि त्यहाँ जुन बाहिरबाट विदेशबाट आएका थिए सुशील साथीहरूलाई पनि बोलाएको थियो यो उस युजी भन्ने सुशील इन्टरनेसनलको युजले मानिसहरू पनि आएका थिए त्यो बेलामा अन्त एउटाले बिपी अब त्यो पक्रेर गएपछि विचारहरू सबै ऊ भयो अनि फेरि उसले उसले शर्मासँग कन्ट्याक्ट भएछ अनि उसले भन्यो कि होइन यहाँ कोही कोइराला परिवारको छैन कोही त्यही तुरन्तै जानु पऱ्यो खबर गर्नु पऱ्यो सब भारतमा गएर भेट्नु पऱ्यो गभर्मेन्टलाई भेट्नु पऱ्यो जेपीलाई भेट्नु पऱ्यो दैयाललाई भेट्नु पऱ्यो अशोक मेहतालाई भेट्नु पऱ्यो सबै नेता प्रेसमा जानु पऱ्यो प्रेसमा ऊ गर्नु पऱ्यो अनि पैसा छैन हामीहरूसँग केही छैन अनि म टिकट काटिदिन्छु भनेर भन्यो उसले टिकट काटिदिन्छु दुईजना मेरो र शर्माको अनि फेरि हामीहरू कलकत्ता गयौँ त्यो कलकत्ता गएपछि हामीले सुभनजी सब भेट्यौँ त्यहीँ अनि फेरि जयाजीसँग पनि त्यहीँ भेट भयो अनि सुभनजीलाई यसो यस्तो सबै खबरहरू पनि गऱ्यौँ अनि त्यहाँ अखबारमा हिन्दुस्तान स्ट्यान्डर्डमा अनि फेरि न्युजहरू पनि दिने त्यो सब गऱ्यौँ अनि पछि उहाँ जयप्रकाशजीलाई पनि अशोक मेहतालाई पनि भेटेर सबै कुराहरू नेपालको बारेमा हामीहरूले भन्यौँ र उहाँहरूकै मार्फत फेरि अनि सबै कुराहरू आयो उहाँहरूले स्टेटमेन्टहरू दिनुभयो के कस्तो स्थिति छ बिबेको कहाँ हुनुहुन्छ भन्दा थाहा थिएन बिबेलाई कहाँ राख्यो कहाँ इन्कम्युनिकेट कहीँ राखेको थाहा छैन के छ मर्नुभयो बाँच्नुभयो के भयो त्यो पनि थाहा छैन त्यसरी अनि फेरि 1977 त्यो भयो त्यसपछि अनि फेरि अहिले अन्तरिम संविधानको कुरा गर्दाखेरि राष्ट्रपति भनेको संविधान जारी भइसकेपछि मात्रै परिवर्तन गर्ने कुरा हो एकदम त्यसमा काङ्ग्रेसले कसरी सम्झौता गर्छ एमालेसँग होइन त्यसमा के सम्झौता यही हो कि अहिले संविधानलाई सुने हुन्न यसको चाहिँ तपाईँले अहिले जो अन्तरिम संविधानमा जे जस्तो प्रोभिजन छ त्यसले सुधासाथ अनि फेरि अर्को कुरा होला अर्को यसो गऱ्यौँ यसो गरौँ यति भइहाल्यो यति गरौँ भन्ने जुन हुन्छ त्यो त्यस कारणले संविधानलाई हामीले संविधानसँग खेलबाड गर्नु तर विगतमा तपाईँले धेरैपटक संविधान संशोधन गर्नुभयो नि त विगतमा त्यो गरेर त विगतमा विकृतिहरू पनि त धेरै आयो नि पेन्दोरा बक्स जस्तै अब चाहिँ गर्न सकिँदैन अब त्यो चाहिँ अब त चुनाव भइसक्यो अब त यत्रो राष्ट्रिय चुनाव यत्रो माहौलमा भएको अब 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 के को भनेपछि राष्ट्रपति परिवर्तन हुँदैन अहिले संविधान जारी नभइकन संविधानमा जे व्यवस्था छ त्यही हो त्यही अनुसार जानुपर्छ अहिले तपाईँले सबैलाई मिलाउनु सक्नु तर कङ्ग्रेस पार्टीलाई कसरी मिलाउनुहुन्छ तपाईँले शेरबहादुर देउवालाई सँगै लिएर जान सक्नुहुन्छ के भएको छ शेरबहादुर सँगै त हुनुहुन्छ अनि त्यो मिलाउनु पर्ने प्रधानमन्त्री को बन्ने भन्ने काङ्ग्रेसभित्र झगडा छ भन्छन् मान्छेहरू झगडा हेर्नुहोस् उसलाई तपाईँले संस्था लाई सम्मान गर्ने होइन संस्थाको मर्यादालाई भनेर कहाँ झगडा छ संस्थाले जे निर्णय गर्छ त्यो सबैले मान्नुपर्छ भन्ने ऊ त सधैँ छ नि तर काङ्ग्रेसमा भागभन्डा हुन्छ नि त जहिले पनि नेपालको इतिहास हेर्दाखेरि राजनीतिमा काङ्ग्रेसमा भागभन्डा हुने गर्छ यसपटक भागभन्डा परित्याग गर्नुपर्छ त्यो गर्नुहुन्न त्यसले गर्दाखेरि राम्रो म्यासेज जान्न भागभन्डा हुनुहुन्न भनेर त म भन्छु त अहिले अब यो पार्लियामेन्ट्री पार्टी हुन्छ हाम्रो जसले यो निर्णय पार्लियामेन्ट्री पार्टीको साथीहरूले निर्णय गर्ने हो त्यसमा सहमति होला सहमति भएन भने भोटिङ हुन्छ संसदीय दलको नेता तपाईँ बन्नुहुन्छ उस भाइ होइन त्यो मैले कहाँ भनेको छु को हो त संसदीय दलको नेता होइन होइन संसदीय दलको नेता त चुन्नु बाँकी नै छ नि चुनिएर जो हुन्छ त्यही हुन्छ शेरबहादुर तपाईँको बिचमा रामचन्द्रको बिचमा कुरा मिल्छ उस भाइ यसमा संस्थालाई मान्छु यत्रो ठुलो संस्थाहरू छन् त्यो संस्थाले निर्णय गर्ने कुरा हो तर शेरबहादुरजी र तपाईँको बिचमा फेरि झगडा हुने हो कि भन्ने त्रास पनि छ बाहिर कहाँ झगडा हुने हुन्छ झगडा संस्थाले झगडा पगडा केही पनि हुँदैन तपाईँलाई लागेको बात हो क्या संसदीय दलमा फेरि चुनाव हुने हो कि संसदीय पार्टी के भयो के को त्रास के हो किन हुनु पऱ्यो सर्वसम्म जान सक्दैन कङ्ग्रेस हेर्नु जुन कुराको संस्थाले बाटो दिएछ त्यो त्यसमा जाँदाखेरि के भयो तर पनि त आज छ नि त एउटा तपाईँलाई थाहा छ नि कङ्ग्रेसभित्र दुईवटा गुट त छ नि त
किन हामीहरूले जे पनि लड्दा लड्दाखेरि सबै सहज स्वीकार गरेर के कुरा हो स्वीकार गरेका छौँ कसरी कहीँ झगडा कुरा उसो भए जाँदा जाँदै सभापतिज्यू तपाईँको म एउटा रोचक कुरा सोध्न चाहन्छु तपाईँले विवाह किन गर्नु भएन जी भन्नु मैले विवाहको चाहिँ अवसरै पाइनँ हामी के हो भनेदेखि अब है युवा युवा थिए नि होइन अब यस्तो उसमा पर्ने आफ्नै बस्ने खाने ठेगान भएन कति दुःख थियो बनारसमा यो एक्सिडेन्ट पछि भन्दैछु 70 सालको घटना भयो है त्यत्रो दुःख थियो तपाईँ कल्पना गर्नु सक्नुहुन्न यहाँ पञ्चायतलाई के लाग्थ्यो भने ए हिन्दुस्तान सरकारको चाहिँ मेजबानी खाएर बसिरहेको छ मैले नोकरी गरेको छु त्यो मात्रै होइन कतिसम्म एउटा सान्जाजी एउटा घडी दिनुभएको थियो त्यो रासनहरू ऊ नभएर त्यो घडी त्यो रासनवालालाई त्यो घडी राखेर रासनहरू लिएर घडी बन्दकी राखेर तपाईँले रासन लिनु उसैलाई दिन घडी बन्दकी त्यो राम्रै थियो भनेपछि तपाईँलाई चाहने युवतीहरू त धेरै थियो त्यस कारणले भन्छु नि यो दुःख विवाह गर्ने तपाईँको अनि होइन चाहना भएन जीवनमा होइन चाहना भएर त भएन रिस्पोन्सिबिलिटी अब त्यत्रो दुःख छ है सान्दाजुको परिवार यो सबै प्रकाश हर्ष मनोचेतना अनि फेरि दाजुको छोराछोरी कोस दाजुको उहरू सबै चारा त चाराको थियो नि चारा थियो कस्तो दुःख थियो तपाईँले कल्पना गर्नु अरूले विवाह गरे नि त कोइराला परिवारभित्र तपाईँले किन गर्नु अरू विवाह भनेर त पछि नै गरेँ उनीहरूले पनि है पछि गरेँ नि त मैले त गर्ने उनी पाइनँ समय नै पाएन अब दुःख दिनुको निम्ति बिहा गर्ने होइन कसरी हुन्थ्यो भन्नुहोस् त कसरी उनीहरूको परवरिस हुन्थ्यो यत्रो दुःख देख्दा देख्दै त्यस कारणले मलाई लाग्यो कि म प्रजातन्त्रसँगै मेरो बिहा भयो आई एम रिलेटेड टु डेमोक्रेसी भएर मलाई सोध्थेँ किन तिम्रो बिहा भएर भनेर बिपी कोइरालाले पनि तपाईँलाई दबाब दिनुभएको थियो नि त विवाह गर्नको लागि दिनुभएको थियो होइन कसरी दबाब दिएको विवाह गर्नु कसरी त्यस्तो उसको बेलामा झन् अङ्कै अर्को थपिने अङ्कै विवाह गऱ्यो अर्को बालबच्चा उनीहरूको पढाइ देखाइ त्यो अपराध हुन्थ्यो नि उनीहरूप्रति अपराध हुन्थ्यो क्या त्यस कारणले त्यो सेन्स विवाह नगरेको खिन्ना त भा लाग्दैन अब खिन्दा अब ऊ भइसक्यो यसै भइसक्यो नि ब्याचलर अब सबै आफैले गर्नुपर्छ भन्ने त्यो भइसक्यो क्या तपाईँ अत्यन्त ह्यान्डसम मान्छे हो युवा अवस्थामा हुन्छ धेरै युवतीहरूको कतिको लभ लेटर आउँथ्यो तपाईँ ठिकै हो अब युवा अवस्था अब सबैको हुन्छ नि तपाईँलाई नै आउँथ्यो लभ लेटर ठिकै हो तपाईँले कसैलाई लेख्नुभयो कसैलाई तपाईँले मन पराउनु भयो सभापति चाहिँ जीवनमा कसलाई मन पराउने भनेर त अब कति थिए नि थुप्रै तपाईँलाई चाहने पनि थिए र तपाईँले चाहने पनि थिए उसो भए थिए थ्याङ्क यू सो मच आवश्यकता थ्याङ्क यू सो मच कैरालाज्यू हामीलाई समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको एउटा राष्ट्रिय सहमतिको जुन सूत्र छ मुलुकलाई मिलाएर लिएर जाने त्यसमा तपाईँ सफल हुनुहोस् हामी तपाईँलाई जस्तो सुकै परिस्थितिमा पनि सहयोग र समर्थन गर्न तयार छौँ नेपाली कङ्ग्रेस अगाडि बढिरहोस् थ्याङ्क यू सो मच सभापतिज्यू थ्याङ्क यू सो मच